सबै भन्दा दुःख लाग्नु पर्ने कुरा हाम्रा लागि के हो भने जो वादी भन्ने बित्तिकै समाजको राष्ट्रको सरकारको हेर्ने दृष्टिकोण फरक छ। वादी भन्ने बित्तिकै त्यो यौन शोषण सबैले हालेका छन् कि भन्ने कुराको हामीलाई साह्रै दुःख लाग्छ। तर त्यो टिका सम्पूर्ण वादी समुदायको सँगसँगै यो देशलाई पनि लागेको छ। यो नदीको खोला किनारमा उसले नङ खियाएर आइमाईले महिलाले त्यो बालुवा गिट्टी सङ्कलन गरेर पुरुष बराबरै काम गरिराखेका छन्। तर त्यो महिलालाई त्यो पेसाको बारेमा थाहा नै छैन। तर उसलाई पनि वादी भन्ने बित्तिकै कतै सामाजिक कार्यक्रममा कतै बजार या स्कुल जाँदाखेरि त वादीकी छोरी हो जे जिस्का पनि हुन्छ। अर्थात् उमेर पुगेकी छ भने भाउजू भनिदिने साली भनिदिने त्यस्तो किसिमको पीडा चाहिँ आज पनि वादी समुदायमा छ। तपाईँले आफैले पनि खेप्नु पऱ्यो त्यस्तो? मैले आफूले पनि खेप्नु पऱ्यो नि। जब मेरो नागरिकतामा लग्न जाँदाखेरि ल बहिनी बस्नुहोस् भनेर भन्यो के नाम होला भने लेख कलम लेख्दाखेरि उमा देवी वादी ए वादी के छ नानी तिम्रो हाल खबर त्यो हेर्ने बोल्ने दृष्टिकोणै फरक।